हेलो एन्ड नमस्ते, वेलकम टु फुटबल फ्यान्स नेपाल। साफ 2021 को पहिलो खेल नेपालले होस्ट अनि डिफेन्डिङ च्याम्पियन मालदिप्सलाई जितेको छ। अब दोस्रो खेलमा नेपालले श्रीलङ्कासँग खेल्दैछ अक्टोबर 4 असोज 18 गते। श्रीलङ्काले पनि एउटा साफ जितिसकेको छ 1995, धेरै पहिला, 25 वर्षभन्दा पनि बढी भइसकेको छ। साफ जितेको बाहेक अरू ठुलो उपलब्धि चाहिँ श्रीलङ्कन फुटबलसँग केही पनि छैन। एकचोटि साफ जितेपछि अहिलेसम्म फाइनल पुग्न सकेको छैन र 3 मात्र सेमी फाइनल खेलेको छ। श्रीलङ्काको करेन्ट फिफा ऱ्याङ्किङको कुरा गर्नुपर्दा 205, 200 तल्लो लेभलमा पुग्नु भनेको चाहिँ निकै खराब नै हो र नेपाली फुटबलको फिफा ऱ्याङ्किङ अहिलेसम्म 200 तल चाहिँ कहिले पनि पुगेको छैन। पहिलाको एउटा भिडियोमा प्रेडिक्ट एन्ड विन थियो। कोच अल्मु दाइरीले सेन्टर ब्याकमा मलदिप सङ्घको पहिलो खेलमा कसलाई खेलाउँछन् भनेर, त्यसमा 5 एन्सर मिलेको छ दिनेश राजवंशी भनेर। डिएलबी नेम गरेको एउटा अकाउन्ट अनि शर्मिला बास्तोला, दिपेश छेत्री, प्रशान्त आचार्य र प्रसिद्ध बिमली सबैजनाले फेसबुक या त इन्स्टाग्राममा म्यासेज गर्नुहोला। श्रीलङ्कासँगको दोस्रो खेलमा नेपालको लागि पहिलो गोल कसले गर्छ होला, #FFN गोल गर्ने खेलाडीको नाम लेखेर कमेन्ट गर्नुहोला। सुरुको 15 कमेन्ट लभ रियाक्ट गरेर राख्छु र सबै मिलाउने जतिले ₹50 पाउनुहुनेछ। श्रीलङ्कासँगको खेल पनि नेपालको लागि महत्त्वपूर्ण खेल नै हुनेछ। पहिलो खेल श्रीलङ्काले हारेको छ र उसलाई पनि नेपाल विरुद्धको खेल जित्नै पर्ने दबाव हुनेछ फाइनलमा स्थान बनाउनको लागि। नेपालको लागि पनि यो खेलले महत्त्व नै राख्छ फाइनल पुग्नको लागि। केही सहज हुनेछ यो खेल जित्यो भने, किनकि आउँदो खेल नेपालले इन्डिया र बङ्गलादेशसँग खेल्नुपर्ने हुन्छ र श्रीलङ्का तुलनात्मक रूपले कमजोर टिम नै हो। यो खेलको स्कोर प्रेडिक्ट गर्नुहोला। किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल।